Welcome to the vlog, guys. Guys, welcome back to another vlog. Guys, welcome back to another vlog. Let's go. Welcome back to another vlog. सबजनालाई दसैँको धेरै धेरै शुभकामना. कति बज्यो? 12 बज्न लाग्यो ल. अब टिका लगाउने चट्टा. बुझेन आमा? आमासँग चट्टा आमा मामा घर आएको छ टिका लगाउने. टिका चाहिँ लाग्छन् हामीले. टिका लगाउनु स्टार्ट हुन्छ. आऊ न. Somjil's vlog. Like, comment, subscribe. Yesta. Welcome back to another vlog. Dasai vlog, everyone. Tika after a very long time. Mo भन्दा सानोहरु सबैजनालाई आशीर्वाद. मेरो साथीभाइहरुलाई धेरै धेरै शुभकामना. के यहाँ सुनिरहेको छ त अनि? दसैँको धेरै धेरै शुभकामना सबजनालाई. फलोस फुलोस घरमा शान्ति होस् सबको. चट्ट दसैँ भ्लग बौद्धमा फलफली छैन बौद्धमा के पनि टिका लगाउनु पनि टिका लगाउनु भन्दा अगाडि धेरै नै हल्ला हल्ला मात्रै भएर बस्यो बौद्धमा ल त्यो छ बौद्ध हाल यस्तो वेदरले ढोका दिएर हल्का अलिकति कस्तो कस्तो भइरहेछ मेरो आउटफिट चाहिँ आज अर्कै कुर्ता किनेको थियो कस्तो कस्तो लाग्यो त्यो कलरै अनि फेरि पुरानै कुर्ता हल्का लगाइदिएको यो कुर्ता पनि लाउनु त एकचोटि मात्रै लाग्छ मैले त्यही हो हुँदैछ ल स्टार्ट भयो पूजा गर्नु सबै मेमे आमा मम Happy Dasai भनिदिनु न Happy Dasai yes काम चाहिँ पानी अलि कम चलाउनु मेरो प्यारी मम मेमे ल टिका कार्यक्रम सुरु भएको छ टिका कार्यक्रम सुरु भयो धेरै बिमार नहुनु बुढाबुढी झाडा नआउनु यतिको आशीर्वाद ध्यानमा हाल्नु राउन्ड 2 आमाको पाली आमाको पाली त्यस्तो हुन्छ बाटो राम्रो खुल्ला होस् बस्दै बस्नु अलिक च्यापेर ध्यानमा लगाइदियो मैले मेरो बाली ल छोड्नु फर्स्ट कति भयो त्यहाँ आफै हुन्छ ल सबै काम हातमा सफा होस् जे काम पनि हात गर्छु काम सफल होस् खरा नपाओस् दुःख नपाओस् भाग्यले सबै भाग्य मान्यो ज्यादा अलिअलि दिनु सानो भयो हात बिराम हात धोएर फेरि मोमो लगाइदिनु टिका ल लगाउँ ल खाली पनि राम्रो होस् काम जहिले राम्रो पाओस् राम्रो होस् पछिसम्म एउटा बनाउन सकोस् मान्छे अगाडि जानु पाओस् उन्नति प्रगति होस् यत्रो चाहिँदैन हौ त्यही भएर यति दिन न मलाई अलिकति दिएको जस्तो मात्रै ल मेरो आमाको पालि अब
चाहेर चिया बामोटेङ्गो भयो चाहेन किलो भयो आमा भएको रह्यो ल भाग्यमा छ ह्याप्पी दसैँ भन्नु ल मेरो आमा यस्तो छ तर ए बुन्ने चल्लो पनि कसै पनि मैले आशीर्वाद दिएछ यहाँबाट ल खुसी खै देखाएर र प्याङ्कुलीको बुन्ने चोलो खुसीको बुन्ने चोलोको टिका राम्रो आमा छोरी खै त आशीर्वाद दिएको नि माइजू मनमा नै कस्तो खालको लिएको जस्तो मात्रै गर न खाना बोलियो खाना बोल्नु अब त मेरो प्राण त जमाउँदै ल मेरो बारी टिका लगाइदिनु परेन ल नलागोस् अलिअलि ल चामल छाउनु परेन नि तपाईँले नलाग मैले लाउनु पर्छ त छोएको जस्तो ल आशीर्वाद मनमा नै मेरो नि साइलेन्ट आशीर्वाद साइलेन्ट आशीर्वाद ल पैसा दिन्छु पाउनु न टिका लगाउनु गयो हामी चाहिँ ल बाई बाई सबजना बाई बाई चल्लिम टिका पनि लागिसक्यो फर्स्ट घर अब तल ममहरूकोमा मम मेमेहरूकोमा तेलहरू प्रवीणहरूकोमा जानु लागेको अब टट्ट लगाएर यही भेटौँ र के गरे निद्दारै ट्याक्का ल्यायो छोरा नि पहन ह्याप्पी दसैँ भन्नु खाना सबै खजियो अलिकति पानी हाल्यो खाना खान्छु नानाहरू लड्नु पर्यो ह्याप्पी दसैँ भन्नु ह्याप्पी दसैँ खिचिदिनु न तपाईँलाई कस्तो लागिरहेछ दसैँमा मिठो छ भात ठिक मात्र छ राम्रो
तपाईँलाई मेरो साइडमा बस्न पाएर कस्तो लागिरहेछ प्लान छ जनतालाई भन्नुहोस् अरू के यति हो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज के बारे आज दसैँ कस्तो भइरहेछ हजुरको आजको दसैँ एकदम रमाइलो भइरहेछ अहिले म टन्न खाएर यस्तो फुड कोमामा बस्छु मलाई अहिले यस्तो क्वेसनहरू पनि दिमागमा छिर्दैन अब आज दिनभरि तास खेल्ने हो किन लाग्यो कालो चस्मा तपाईँहरूले खै ब्रो चस्मा भाइ नलाउनु न एकचोटि कस्तो लागिरहेछ एकदम खुसी लागेर हामी यस्तो गोरो मन भएकोहरूलाई कालो लुगा लगाए पनि गोरै देख्छ सेतो लागेकोलाई चाहिँ सेतो कालो मन भयो भने सेतो लाउँछ लुगा पाइन्छ उता जाऊ त फुल आउटफिट देखाउ न ल राम्रो देखिरहेछ 360 ल ल 3 2 1 ल हेर्नु र हेर्नु राम्रो देखिरहेछ रेडी 1 2 3 1 2 3 ल होइन चाहिँदैन बिहान मात्रै हो चिसो दिएन नि बाबु चिसो मात्रै बाबुलाई आलेर मात्रै आलु मैले बनाएको तिमीले बनाएर जे अनि यो चिकन चिकन लोकल होला यो के हो बोडी अनि त्यो पक्कु खसीको अनि अन्डा छ यहाँ माछा छ सबै एकदम मिठो छ ल सबै मैले बनाएको हल्ला छैन जस्तो छ त्यस्तै छ हल्ला छैन पहिला हलाउनु अनि हल्लाइसक्यो कि अब यो यतिकै होला ल आमाको याद गरौँ खोइ आमा चिरी र सुरजमा हाल्छु नि सबै हुन्छ सुरज हालिहाल्यो म त राखिदिन्छु म त तिन राख्छु राखिदिन्छु त म त तिन राख्छु यस्तो राख्नेछु आम्मामा मैले मेरो विश्वास आयो मेरो रातै हान्छ जस्तो लाग्यो रातो रातो चिन्ता बुझ्छ दुइटा दुइटा मलाई 20 रुपियाँ मलाई 20 बुर्जा त आयो फिर्ता आयो डबल भने चाहिँ 150 नाना मलाई 150 दिन न 100 रुपियाँ दिन ल मेरो अर्को यता फेरि यता सिजन यता जितेर 1000 1200
Day 2 of the vlog. Welcome everyone. Naki Port ma ho आज. उठ न आमाले आउन चाहिँ बिचार अच्छा गर्नु ल बजाइ राख्नु न अहिले फर्स्ट अहिले लाइदिनु खालि धेरै नि लाग्नु मनपर्छ मलाई मनपर्छ अलि छेडेमा नि सबै दिनु ए सबै किन दिनु पर्यो धेरै दिने खोइ आइ लगत त गरे ल कफी यहाँ पनि छ ए टिकट गाह्रो भएर चाहिँ टिकट किन दुईटा बसिले त नि दिउ न त किन दुईटा दिउ न त यो पालि नातिले पनि ल्याउँछ आशीर्वाद नाति आछ नातिको बुहारी पनि ल्याउँछ भोलि पर्सि आयो भने ल्याउनु ल्याउनु पर्छ नि ल्याउनु त पर्छ मैले त्यही हो यसलाई बाटो चिनाएर राख्नु क्या भोलि पर्सि आफू पनि आउनु सक्छ नि त आउनु पर्छ लक्ष्मण त यो पनि आएको यहाँ छ अहिले टिका ओ त्यो खान पनि राख्नु ममको एक्स्ट्रा खुसी त हिजो धनी भएको छ नि खुसी त हिजो धनी भएको छ 16,400 पाएर अहिले पाकी 3, 2, 1 ल ह्यापी दसैँ सम्भव ह्यापी दसैँ भन्नु ह्यापी दसैँ ह्यापी दसैँ भान्जी बहिनी भान्जा भान्जाई ग्याङ ठुलो ग्याङहरू बाहिर छ है शैली कस्तो भयो त दसैँ गाईहरूको कमाइ कति भयो भन त ल नढाँट्नु कति कमायो तिमीले कति कमायो खुसी पकाएर पका न 16,000 चान्छु अनि शैलीले लास्टमा शैलीले कति कमायो भने कति 900 खायो 900 खायो टोटल कति कमायो भने 5,000 पाए मामले लङ्गुर बुर्जामा तिमीले कति कमायो दसैँको दक्षिणामा चाहिँ 4,000 खै कति हो 4,000? अहिले त मेरो 9,000 टोटल शैलीको त त्यो पोटलीमा पोटलियो नखाने म पोतलीमा पैसा क्यास खै देऊ त शैली फेरि पैसा पैसा त्यसमा पैसा छैन टिका लाग्यो कि लाग्यो तिमीहरूले लाए खै त सिरिज कहाँ गयो इन्ट्रो देऊ न को हो तिमीहरू भनेर सम्भव उ गर्छ सम्भव भान्ज ल चस यस ऊ अनि सिरु चस ल सानो भान्जा ठुलो भान्जा हो कि होइन अब जान मामा ब्लग हेर्छ हेर्दैन हेर्छ है सही आमा के हो यस्तो आऊ न शैली आऊ न ब्लगमा आऊ न पछि आउनु पछि भन्नु भान्जी हाई भन्नु नि शैली हाई भन्नु खै त अनुहार देख्यो तिम्रो अनि खै त आवाज चाहिँ अनि जाउँ जाउँ ल होइन न त्यस्तै भनेर न कि आउनु त ल ए बथान बसेर के भन्नु ल स्माइल लिएर खै शैली बोले अघि खिच्ने भन्दा थियो त Lily, mom out.
Really, Mom, is Ouch. सम्भव चाहिँ के खेल्दा हो खै देखाउ न 3, 2, 1, go. मिली बस हामी फोटो झर्दा छ ठिक हो बिचारा फोटो खिचाउने किन हुन्छ ल है त डे 2 सक्यो अब के आमा छोरा चाइनिज खाना मलाई चाइनिज खानु मलाई रहेछ अनि हामी रेगुलर जाने ठाउँमा बन्द है धारटोलमा आएको छ आकुपेमा चाइनिज खाना आमा छोरा ल ह्याप्पी दसैँ अब अलिअलि खाएकोहरू हालिदिन्छु मेरो चाहिँ फेभरेट हो यो मेरो त्यति मिठो चाहिँ त्यहाँको मिठो हो कुङ्गाको जति कुङ्गा कि खोर्लो खान्छ तर यहाँ पनि ट्राई गरौँ राम्रो छ उयो हालिदिन्छु ल चाइनिज यो मेरो हो बक्सै अर्को आउँदैछ मैले चाहिँ यो गर्ने